A square park has area of 900 900 meter square. 900 meter square. Two paths, each of 3 meter wide, are running midway. Two paths and Each of 3 meter wide, meter wide are running midway. And intersecting at right angles to each other. Inside the park. Inside the PF. यो TO2 हो नि, टु इच अदर को TW त हैन यो भयो हैन। अनि अब निकाल्ने कुराहरु के छ? One मा चाहिँ find the area of the park. अब हामीलाई के चाहिएको कुराहरु भन्नु पर्दाखेरि एरिया अफ पार्क हैन, Path. ए सरी पार्क। अनि second मा determine the cost of paving. सक्नु है, DERMIN, determine the cost of के भन्नु भयो? Paving. PAVING हो, paving. हजुर, the bricks of size 57 centimeter into 30 centimeter. Bricks of size 57 into कति? Centimeter 30 centimeter. 30 हैन, 57 into 30 को चाहिँ हामीसँग ब्रिक्स छ भनेर भन्यो, इच ब्रिक हैन। मिटर on the मिटर ल CM। अनि on the path at rupees 20 per brick. on the path at rupees 20 per brick. rupees 20 per brick. अनि third मा चाहिँ obtain the cost of growing. यो मान्छे भिडियोस बनाउने क्वेशन हो क्या हो? obtain the cost of growing. Cost of GROWING growing grass the rest part of park. Grass to the rest of park हो? Rest of the park at rupees 30 per square meter. Rupees 30 हैन per square meter ल हो? हजुर, स्क्वायर मिटर हो नि। यति तीनटा अरु केही सोधेछ चारमा? हैन। ल हेर्नुस् है, अब हामीलाई मतलब भएन के क्वेशन जे सुकै सोधोस् है, हाम्रो सब्जेक्ट म्याटरमा कहाँ हिट गर्छ भन्ने हामीले जसरी चाहिँ हामीले ज्योमेट्री पढेका थियौं हैन, जहिले पनि त्यसरी सोच अनि एकदम इजी वेमा सोच। क्वेशन पढ्दा पनि हामीले कसरी पढ्नु पर्यो त भन्दा आनन्दसँगले पढ्नु पर्यो के। एउटा बिस्तारै पढ्ने, पज गर्ने, अर्को सेन्टेन्स पढ्ने हैन, अनि हो त्यसो गर्दै गर्दै बिस्तारै गर्दै जानुपर्छ है त। अब म यहाँ ट्राई गर्छु, तिमीलाई कहाँनेर बुझ्दैन मलाई सोध ल है। एउटा गर्दै एकदम राम्रोसँग बुझ्नुपर्छ। यो सबै मिक्स छ, के छ अरे सबै कुरा यसमा मिक्स छ, हो के न? अब फर्स्टमा हेर्नुस् है त, फर्स्टमा हामी के गरौँ भन्दाखेरि 1 2 3 4 भन्दा पनि 1 2 3 4 तिर जान थाले भने त के हो नि, डाइरेक्ट गयो भने अब पहिला सुरु हामी के एक्सप्लोर गर्न सक्छौं त क्वेशनबाट है। एकैछिन तिमी केयरफुल हौ। जस्तो हाउ हुन्छ नि, वी कम्प्लिटेड ज्योमेट्री भन्दाखेरि सुरुमा फिगर देख्ने बित्तिकै हामी क्वेशनले के सोधेको छ हेर्थ्यो कि यसमा के गर्न मिल्छ भनेर हेर्थ्यो भन त। के गर्न मिल्छ भनेर हो, क्वेशन हेर्दैन नि हामीले के गर्न मिल्छ। जस्तो स्क्वायर भन्ने बित्तिकै के हो त स्क्वायर भनेको? स्क्वायरको एरिया के हो? स्क्वायरको लम्बाइ चौडाइ छैन, लेन्थ ब्रेथ छैन भने डायगोनल युज गर्ने फर्मुला के हो? अघि भर्खर तपाईले पठाउनु भएको यहाँ मेरो
मोबाइलमा पनि छ हैन, म त्यो पनि हेरिरहेको छु जस्तो। अनि डायगोनलको फर्मुला के हो? अब रेक्टेंगल भनेको छ भने रेक्टेंगलको एरियाको फर्मुला के हो हैन, रेक्टेंगलको पेरिमिटर के हो, त्यो वेले जानु पर्यो के। बुझ्नु भयो? हजुर क्वेशनले जे सुकै सोधोस् त्यसमा मतलब नराख्ने। फर्स्टमा हामीलाई के हो त त्यो चीज के हो, एउटा एउटा सेन्टेन्सको चाहिँ एकदम एक्सप्लोर गर्ने। जस्तो फर्स्ट सेन्टेन्स हेरौँ, स्क्वायर पार्क हैज एरिया अफ 900 मिटर स्क्वायर। अब हामी केही पनि पढ्दैनौँ, बुझ्यौ नि। अब स्क्वायर पार्क भनेपछि 900 मिटर दिएको भनेपछि अब यहाँबाट के निकाल्न सकिन्छ त हो, त्यो कुरा हेर्छौँ के। फर्स्टमा अब डिटेलमा गरिदिउँ कि अलि सर्टकटमा गरिदिउँ भन त? सर्टकटमा गरे हुन्छ। किनभने म बुझाउन त डिटेलमै बुझाइरहेको हुन्छु, भनिरहेको हुन्छु, लेख्दा चाहिँ अलिकति सर्टकट गरे पनि भयो हैन। ल अब एरिया अफ पार्क चाहिँ हाम्रो कति छ भन्नुस् त? 900 हैन, 900 मिटर स्क्वायर छ। अब यसको एरिया यति छ भनेपछि अब तपाईँ आफै भन्नुस् त, एरिया छ भनेपछि अब यसको अब लेन्थ अथवा ब्रेथ कसरी निकाल्न सकिन्छ? अब फर्मुला त हामीलाई थाहा छ, ए भनेको त के हो त? एल स्क्वायर हो अथवा बी स्क्वायर हो एरियाको फर्मुला हैन। यो कमा गरिरहेको छु है, नेक्स्ट स्टेप हो, त्यही भएर अर लेखे पनि भयो हैन, जे गरे नि भयो। अब एरियाको ठाउँमा मैले 900 स्क्वायर लेख्न पाएँ। अब एल स्क्वायरको सट्टामा एल स्क्वायरै लेख्न पाएँ। यो त त्यही कुरा भयो, सारेकै जस्तो भयो हैन। अब तपाईको अब स्क्वायर हटाउँदा उता रुट लाग्छ, तपाईलाई थाहा छ कि छैन भन्नुस् त? यो चाहिँ 900 स्क्वायर हैन कि 900 मिटर स्क्वायर चाहिँ हो है, कन्फ्युज नहुने। अब यहाँनेर आएर हामीले एल मात्र लेख्नको लागि 900 मिटर स्क्वायरलाई चाहिँ केमा हाल्नु पर्यो त? अब यहाँ एल मात्र लेख्छु भने चाहिँ मैले यसलाई रुटमा हाल्नु पर्यो, हो के न भन्नुस् त? हजुर। अब यसलाई बिस्तारै रुटमा हालौं। रुट पनि कस्तो सिधा खालको भएको, एकदम सर्टकट भन्नाले त्यस्तो साह्रो छैन। तपाईले नबुझेको सोध्नु भयो भने क्लियर भइहाल्छ। अब फेरि अब त डियरफोरै गर्दै भइगयो। डियरफोर एल इक्वल्स टु कति भयो भन्नुस् त? रुट 900 गर्दा कति हुन्छ? रुट 900 मिटर स्क्वायर गर्दा कति हुन्छ? भनेपछि लेन्थ कति रहेछ त? स्क्वायर पार्कको लम्बाइ चाहिँ कति रहेछ त? 30 मिटर मात्र रहेछ है। यो केही पनि गरे छैन, एकदम इजी हो। यो भनेको लेन्थ मात्र हैन, लेन्थ ब्रेथ दुवै यही हो हैन। लेन्थ एन्ड यो नलेखे पनि हुने कुरा हो, त्यही पनि मैले लेखिदिएको है, ब्रेथ अफ पार्क। ल यहाँसम्म केही प्रब्लम छ फर्स्ट स्टेपमा? ल भन्नुस् त। ल म सेकेन्ड सुरु गर्दा भयो? हुन्छ। ल अब यो कसरी गरेको त? ल विभूतिलाई म एकचोटि फेरि भन्छु हैन। हामीले यो कसरी गर्यौं त भन्दाखेरि फर्स्ट सेन्टेन्स राम्रोसँग पढ्यौं हैन, जे सुकै सोध्या होस् यसबाट के चाहिँ गर्न सकिन्छ त भनेर गर्यौं। यहाँ डायगोनलको कुरा गरेनौं, केही पनि गरेनौं हैन। किन भन्दाखेरि यसरी एरिया झ्याप्प दिएको छ। फर्स्ट सेन्टेन्सबाट यति इलाबोरेट भयो। अब क्वेशन त सेटमा जस्तै हो, कन्सेप्ट बुझेपछि क्वेशन त कति निकाल्न मिल्छ नि हैन। अब हामी सेकेन्डमा जाउँ ल। अब यहाँ हेर्नुस् है, टु पाथ इच 30 मिटर वाइड भने ल भयो। अब हामीलाई केही पनि चाहिएन। यति भन्ने बित्तिकै दिमागमा एउटा यस्तो चित्र बन्छ कि हाम्रो। अब रियालिटीमा जाउँ, यसले क्वेशनले यस्तो भन्दैछ हेर्नुस् है, यो स्क्वायर पार्क भयो, ठीक छ? तपाईको यहाँनेर यो यस्तो छ, यो चित्र यो खालको छ। ल यो भने जस्तो चाहिँ भएको छैन हैन, अलिकति वाइड त सबैको 3 मिटर भने नि त, बराबर त देखाउनु पर्यो।
चित्र हेर्दा ट्वाक्कै नमिले पनि अलिअलि मिले जस्तो चाहिँ बनाउनु पर्यो क्या। ल अब स्क्वायर पार्कमा तपाईको यो चाहिँ कति छ अरे 3 मिटर हो। वाइड चाहिँ यति छ अरे के 3 मिटर छ अरे यसको। अब यो पुरै चाहिँ हामीसँग कति आइसक्यो त 30 मिटर आइसक्यो नि हो के न। ल ल यहाँसम्म बुझिया छ अलिअलि। यो 30 मिटर भनेको चाहिँ यहाँदेखि यहाँसम्मकै डिस्टेन्स हो के। अब यहाँदेखि यहाँसम्म पनि तपाईको कति हुन्छ त 30 मिटरै हुन्छ। ठिक छ यहाँसम्म। अब यहाँसम्म 30 मिटर भयो। अब यो वाइड पनि सबैमा 30 मिटरै हो। यो अब यो भनिराख्नु पर्दैन, तिमीले बुझिसक्यो हैन। स्क्वायर पार्क भनेपछि त ल यता हैन यता सबैको लेन्थ चाहिँ कति हुन्छ त 30 मिटर 30 मिटर। अब 2 paths each of 3 meter wide running midway and intersecting the right angle of यो मैले बनाएको चित्र चाहिँ मिलेन है। किन भनेको छ अब मैले यहाँसम्म मात्र पढेर चित्र बनाएँ, यो अन्डरलाइन गरेकोमा मात्र फोकस भएँ हैन। हजुर तर के भनेको छ वाइड सेन्टेन्सै कम्प्लिट भएको छैन नि। सेन्टेन्स चाहिँ यति लामो एउटै सेन्टेन्स छ नि त हैन। अब फेरि एकचोटि पढौँ यो 2 paths each of 3 meter wide are हैन 2 paths are running midway and intersecting at right angle to each other inside the path हैन। मेरो इंग्लिश नराम्रो भए पनि मैले भन्न खोजेको कुरा तिमीले बुझिहाल्छौ है। अब इन्टरसेक्टिङ भनेको यसरी बिचबाट चाहिँ जानु पर्यो भनेर भनेको। यो के भयो त यो अर्को केसमा यो लागू हुन्थ्यो हैन। अब हाम्रो पाथ चाहिँ कहाँबाट जान्छ त इन्टरसेक्टिङ वाला जुन फर्मुला तपाईलाई अलि गाह्रो लाग्थ्यो नि दुईटाको चाहिँ भन्नुहुन्थ्यो मजाले हैन इनसाइड र आउटसाइडको। इन्टरसेक्टिङको अब कन्ठ भयो पढेपछि ल यो भयो। ल क्वेशन चाहिँ यो हो हाम्रो बुझ्यो नि। अब यसरी ब्रेनस्टर्म हुनु पर्यो के कन्सेप्ट बुझ्नु पर्यो। यति मात्र पढ्दाखेरि अहिलेको जस्तो चित्र बन्दो रहेछ बुझ्नु भयो नि। 2 पाथ अब जस्तो बनाए नि भयो इनसाइड आउटसाइड जे बनाए नि भयो। पाथ चाहिँ बाटो चाहिँ 3 मिटर चौडा छ भनेको त हो नि। त्यो बाहेक त अरु केही भनेको छैन छ त हो। त्यही भएर अब यसमा यो मेरो लाइन बाङ्गो भएको छ तर हामीले धेरै चित्रहरू गरिसके भएर तिमीलाई थाहा छ यो लाइन सिधा हुन्छ भनेर हैन। अब यसको यो वाइडहरु जति पनि छ तपाईको यो सबै चाहिँ 3 मिटर हुन्छ के। यो पनि हैन बाटोको वाइड के। ल जताबाट तपाईले गरे पनि यिनीहरु चाहिँ कति हुने भयो त 3 मिटर वाइड हुने भयो। यहाँसम्म के प्रब्लम छ भन्नु त। ल यो सबै 3 मिटर हो। यो लेखी साथ देखाइन जता पनि 3 मिटर हुन्छ। बाटो यता पनि 3 मिटर हुन्छ अनि यो पनि 3 मिटर हो है भनेर क्वेशनले भन्छ। यो बिचमा झुकिने कुरै भएन त्यो एउटै बाटो हो। ल यति बुझेपछि त केही पनि छैन के। अब यति बुझेपछि अब सेकेन्ड सेन्टेन्स भएको भएर हामी सेकेन्ड स्टेप भनेर गएको छौं। हामी एन्सर मिलाउनलाई फर्स्ट सेकेन्ड भनेर गएको छैनौं है। सेकेन्ड हैन सेकेन्डमा चाहिँ अब हाम्रो कस्तो हुने भयो त भन्नुस् त। अब एरिया के हो त यसको डी ब्र्याकेटमा भन्नुस् त। यस्तो इन्टरसेक्ट भएको अवस्थामा फर्मुला के हो इंटरसेक्ट को DL plus B minus D। वाउ भेरी गुड। ल है यसरी पढ्दिनुस् ल मजाले फर्मुलाहरु पढ्नु हैन। तपाईलाई एटलिस्ट 20-30% मात्र थाहा भयो भने पनि मलाई पढाउनु एकदमै रमाइलो हुन्छ के हैन। यो भयो ल फर्मुलाहरु बेसिक कुराहरु थाहा होस् के। तिमीलाई अघि पठाएको त्यो तिमीले इन्डिसेजको फर्मुलाहरु छ नि यो इन्डिसेजको फर्मुला ट्रिगोनोमेट्रीको फर्मुला यो सबै हो क। अल्जेब्राको फर्मुला त्यो a क्यूब माइनस b क्यूब कति धेरै ठाउँमा युज हुन्छ तिमीलाई थाहै छैन। 4 मार्क्स कोमा हुन्छ नि
HCF LCMहरु निकाल्दाखेरि त्यो सबै युज हुन्छ के त्यही भएर जसरी हुन्छ घोक ल बिहान बिहानै उठेर सबै घोक पुरै फर्मुला घोक के अनि पढाउँदाखेरि टक्क सजिलो हुन्छ ल यो भयो अब यो चाहिँ किन गरेको भन्दाखेरि यो चाहिँ के को लागि हो त क्रसिङ पाथ हैन हामीसँग के छ त इनसाइड आउटसाइड अनि क्रसिङ तीनवटा छ नि त फर्मुला हैन के को छ अरे एउटा इनसाइड छ अर्को आउटसाइड हैन एन्ड क्रसिङ अनि कस्ट यो च्याप्टरले यतिको बारेमा कुरा गर्छ के भित्र बाटो बाहिर बाटो हैन अनि अरु त भन्नै पर्दैन स्क्वायरको बारेमा कुरा गर्छ रेक्टेंगलको बारेमा कुरा गर्छ हैन अनि कस्ट भनेर नि पैसा के यो गर्न कति पैसा लाग्छ त्यो गर्न कति पैसा लाग्छ मार्बल ओछ्याउन कति पैसा लाग्छ कार्पेट ओछ्याउन कति पैसा लाग्छ हो त्यस्तो खालको कुरा गर्छ के ठीक छ यो मेट दिए है मैले ल अब यसमा भ्यालु हाल्नुस् त तपाईले a इक्वल्स टु अब d को ठाउँमा कति लेखौं त म 3 हो अब l र b त यसको लागि सेम हुन्छ 30 + 30 माइनस अब d भनेपछि म के लेखौं त 3 हजुर ल अब यो हिसाब गर्नुस् त कति आउँछ देयरफोर a इक्वल्स टु कति आउँछ भन्नुस् त 171 अनि युनिट के हुन्छ ल भन्नुस् त मिटर स्क्वायर बस मिटर स्क्वायर यो एरिया भयो अब यो एरिया त भयो कन्फ्युज नहो न माथि पनि पाथको एरिया भनेको छ तल पनि एरिया भनेको छ यो चाहिँ के को एरिया रहेछ त एरिया अफ पाथ हैन पाथको चाहिँ एरिया मात्र हामीले क्वेशनले सोधेर निकालेको हो कि आफै निकालेको हो मलाई भन त पहिला हजुर क्वेशनले सोधेको भएर यो निकाले हो कि आफै निकाले हो नि हजुर जहिले पनि आफै फोकस हुने क्वेशनले के भनेको छ त्यसमा फोकस हुने के यो अक्रम बक्रम यतातिर ध्यान दियो भने अलि झ्याउ हुन्छ यसमा चाहिँ लास्टमा जाने हो है मेन चाहिँ कन्सेप्टै बुझ्ने हो ताकि अब अहिले भनेको त हामीले जस्तो पनि इलाबोरेट गर्ने बुझ्ने टाइम हो के अब एन्सर त आइ नै सक्यो उसै पनि 1 को एन्सर त आइसक्यो एरिया अफ पाथ भनेर हैन यहाँनिर गर्दाखेरि 1 को एन्सर आको अवस्था छ ल यो एरिया निकालेकोमा तपाईलाई केही प्रब्लम छ छैन यो यस्तो चाहिँ किन भएन यो यही किन गरेको हो मैले बुझिन त्यस्तो भन्ने खालको केही छ छैन ल 1 नम्बरको भयो है अब हामी थर्डमा जाउँ ल सेकेन्डको क्लियर भयो भने अब थर्डमा जाउँ अब थर्डमा अब कसरी जाने त क्वेशन त पढिसक्यो हामीले माथिको 2 लाइन त बुझ्नु भयो नि अब तल एरिया अफ पाथ पनि आइसक्यो हैन अब एरिया अफ पाथ पनि आइसक्यो हैन अब यो डिटरमाइनमा त जानु पर्यो नि त अब त माथिको सबै सकेपछि त आउने तलै हो डिटरमाइन द कस्ट अफ पेभिङ ब्रिक्स हैन साइज यति सीएम अन द पाथ अब यो बाटोमा हैन अब यो बाटोमा चाहिँ ढुङ्गा ओछ्याउनु पर्यो अरे कतिको 57 × 30 सेन्टिमिटरको चाहिँ 20 रुपैयाँ रे हैन यो एउटा ब्रिकको कस्ट चाहिँ यति पर्छ भनेर भन्यो भनेपछि अब हामीलाई फर्स्टमा चाहिँ एरिया चाहियो ब्रिकको एरिया चाहियो एउटा ढुङ्गाको एरिया कति छ अनि त्यसले फुल एरियालाई हामीले के गर्छौं त मल्टिप्लाई गर्छौं जस्तो यहाँ सबै मिटर मिटर भनेको छ अनि यो मात्र केमा छ त सेन्टिमिटरमा छ हैन अब यसलाई हामी गरौँ त यसको ब्रिकको एरिया कति हुन्छ त एरिया अफ ब्रिक हैन ब्रिकको एरिया चाहिँ कति छ त भनेको छ तर गरेको छैन के यसले मल्टिप्लाई गरे छैन नि त 57 × 30 गर्दा कति हुन्छ यो चाहिँ सीएम मा छ है अहिले यसलाई मिटरमा लानुपर्छ कति सीएम स्क्वायर आउँछ
यसलाई 1710 यस्तो पनि गर्न मिल्दैन किनभने यो त एकैचोटि लेख्न मिलेन यो एरिया भयो नि त लम्बाइ र चौडाइ भयो पिकको यसरी गर्दा त एरिया त cm स्क्वायर हुँदैन नि त cm मात्र हुन्छ यस्तो गर्यो भने चाहिँ cm स्क्वायर हुन्छ ल यो मल्टिप्लाई गर्दा कति आयो 1710 1710 cm स्क्वायर हो के न ल अब यसलाई मिटरमा लाँदा कति हुन्छ सेन्टिमिटरलाई मिटरमा लान तिमीले के गर्छौ भन त divide by 100 हो ल गर त एकचोटि किनभने यहाँ दुईटा छ नि त त्यो हिसाबले के गर्छौ अब यो भनेको कति मिटर हुन्छ गर्यो तिमीले पख है त 17 खै 1710 हो गर्दाखेरि कति आयो डिभाइड बाइ 100 गर्दा तिम्रो 1 मिटर स्क्वायर ल अब मिटरमा गयो नि त हैन अब मिटरमा गइसकेपछि अब यो चाहिँ ब्रिकको एरिया भयो हैन अब यहाँनेर के भनेको छ एक पिस ब्रिकको हैन कस्ट चाहिँ कति यसको काम सिद्ध्यायो फेरि ल अब फेरि फोकस हौ भर्खरै गरेको काम के को यसको एरियाको काम गर्यो हैन फर्स्टमा यो गर्यो सेकेन्डमा यो गर्यो थर्डमा अब यहाँ एरिया दियो ब्रिकको यो गर्यो अब त्यसपछि यहाँ पैसो दियो 20 रुपैयाँ दाम भन्यो अब यसलाई 20 रुपैयाँलाई पनि ठेगान लाउनु पर्यो नि त हैन अब यहाँनेर लेखौं 20 रुपैयाँ रुपीज 20 के को हो त 1 अब जसरी लेखे नि हुन्छ है तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी लेख कस्ट अफ 1 ब्रिक हैन इक्वल्स टु रुपीज 20 एउटा ब्रिकको प्राइस चाहिँ 20 रुपीज भयो ठीक छ भनेपछि अब पुरै बाटोको एरिया चाहिँ कति छ भन्नुस् त 171 स्क्वायर हो यसमा अब एरिया चाहिँ कति हुने भयो 171 बाटोको एरिया कहाँ छ 171 मिटर स्क्वायर हैन अपन 17 ब्रिकको एरिया कति छ 17.1 गर्दा कस्ट अफ 1 ब्रिक हैन अनि एरिया टु बी ब्रिक्ड भन्ने के भन्ने एरिया फर पेभिङ ब्रिक ल जे भने नि हुन्छ है भने बुझ्यो नि अब यो सबैमा त गर्दैनौ नि त हामीले ढुङ्गा लाउने कुनमा भनेको छ बाटोमा मात्र भनेको छ नि त अब यसको कति हुने भयो त यो डिभाइड गर त एकचोटि 171 हामीले एउटा ठुलो n बाइ सानो n t त्यस्तो खालको फर्मुला युज गरेको थियो नि त्यसरी गरे पनि हुन्छ हैन जसरी गरे पनि हुन्छ एक स्क्वायरमा चाहिँ तिम्रो 10 10
पख ल यहाँनिर यसको कस्ट निकालौँ पहिला 171 डिभाइडेड बाइ 17.1 10 आयो हैन अनि 10 भनेपछि तिम्रो एउटाको 20 रुपैयाँ पर्छ हैन हामीले यो युनिट कन्भर्ट गरेको मिलिरा छैन है त्यही भएर यहाँ मिलेन यो छ नि जुन यो सिएम स्क्वायरलाई गर्दाखेरि तपाईको यो यति भनेको यो हुँदैन मैले बल्ल नोटिस गरिरहेको छु यो कन्भर्ट गरेको मिलिरा छैन है तिमी गुगल पनि युज गर्न सक्छौ कसरी कन्भर्ट गर्ने भनेर एकचोटी कन्भर्ट गरेर हेर है म यो युनिटको तिमीलाई छुट्टै सिकाइदिन्छु ल अहिले यो गरौँ पहिला यसलाई कन्भर्ट गर्दा हुन्छ 0.171 100 गर्नु पर्यो के 171 ब्रिक को पखाइ 57 into 30 गर्दा यति आयो डिवाइडेड बाइ 1 2 3 4 गर्दाखेरि सिएम स्क्वायर भएको भएर इन्टु 100 अपन 100 गर्ने हो के यो भयो नि जुन यसलाई डिवाइडेड बाइ ठीक छ 1 2 एकचोटी एउटा सिएम भएको भए 100 बुझिरहेछ ब्युटीले दुईटा सिएम भएको भएर दुई चोटी ठीक छ सिएम स्क्वायर छ नि त बुझ्यो यसलाई हामीले मिटरमा लगेको सिएम स्क्वायरलाई मिटर स्क्वायरमा लगेको केही प्रब्लम छ यसमा ल बिस्तारै भए पनि बुझ्यो नि बुझ है बिस्तारै भए पनि ल अब यो मिलेपछि अब बल्ल यहाँनेर यसलाई हामी के गर्छौं 171 डिवाइडेड बाइ 0. तिमी पनि गर त 171 गर्दा अब 1000 रुपैयाँ आयो है रुपीज 1000 ल अब यति एरियाको लागि चाहिँ 1000 लाग्ने रहेछ ठीक छ हजुर अब इन्टु 20 गर त यसलाई इन्टु 20 गर गर्दाखेरि कति आउने भयो त अब रुपीज कति हुन्छ 20,000 कस्ट एरिया भएर कन्फ्युज भइरहेछ कस्ट एरिया निकालिसक्यो हामी कस्टमा गइसक्यौं के कस्ट निकाल्दै छौं कति लाग्छ भनेर क्वेशनले त कस्ट सोधेको छ नि त हामीलाई हैन यो एकचोटी राम्रोसँग हेर्नुस् है फर्स्ट को स्टेप सेकेन्ड को स्टेप हेर्नुस् एकचोटी अनि थर्ड को हेर्नुस् थर्ड अलिकति बुझ्नुपर्ने खालको छ है यसमा फर्मुला पनि छ तपाईले त्यो फर्मुला राखेर गर्दा पनि हुन्छ मैले फर्मुला नराखिकन गर्देको छु होल बाटोको एरिया अपन एउटा इटाको एरिया ठीक छ केही गरेको छैन यसमा यो एउटा इटाको एरिया यो हो कि हैन 57 into 30 भन्नुस् त अनि यसलाई मिटरमा लगे मात्र हो के त्यस्तो नयाँ काम केही पनि गरे छैन अनि यो 171 कहाँबाट ल्याएको हो र यहाँ माथि सेकेन्डमा गरिसकेको हो नि हैन यो बाटोको एरिया हो नि त हो हजुर यसलाई फर्मुला बनाउने हो भने बनाए पनि हुन्छ नबनाए पनि हुन्छ के फर्मुला बनाइदिउँ एउटा अब एरिया अफ पाथ अपन एरिया अफ ब्रिक भनेर लेख्न सक्नुहुन्छ के तपाईले हैन त हजुर यसमा एरिया अफ पाथ चाहिँ के त कहाँनेर त्यो ढुङ्गा बिछाउने हो त्यहीको हो के एरिया अफ
पाथ हैन अपन एरिया अफ ब्रिक। ल त्यही गरेको हैन त। अनि यहाँ मिटर स्क्वायर थियो, मिटर स्क्वायर नलेखेको, यो यतिकै काटिने भयो नि त, मिटर स्क्वायर हैन। यसलाई पनि हामीले मिटर स्क्वायरमा लगेको हो। अघि केमा हामी कन्फ्युज भयौं त, यसलाई युनिट कन्भर्ट गर्नमा कन्फ्युज भयौं। ल अब एकछिन हेर्नुस् मजाले, केही छैन, अब सक्यो, अब त्यस्तो धेरै छैन। अब दुई लाइनमा एक लाइनमै सिधाइदिन्छु म, त्यही भएर यसैमा फोकस हुनुस्, राम्रोसँग हेर्नुस्, बरु सोध्नुस्। फेरि एकचोटि भनिदिउँ, एउटा ब्रिकलाई पर्ने पैसा यति छ, कस्टमा गयौँ हामी सिधै, पहिला एरियामा गयौँ हैन, ब्रिकको एरिया कति हो भनेर गयौँ। अनि यसलाई सिएम स्क्वायर दिएको थियो, सिएम स्क्वायर दिएको भएर अब इन्टु यो सिएम मात्र भएको भए 100 ले डिभाइड गर्ने हैन, सिएम स्क्वायर भएको भएर 100 इन्टु 100 गर्ने हो के। त्यही भएर मैले 100 इन्टु 100 लाई चाहिँ यसरी लेखिदिएको। तपाईले अब यो नलेखिकन हैन म 100 इन्टु 100 लेख्छु भन्दा पनि केही फरक परेन। ल 100 इन्टु 100, ल सिएम मात्र भएको भए केले दे 100 ले। अघि नै चाहिँ हामीले के मिस्टेक गरे त, सिएम स्क्वायरलाई पनि 100 ले मात्र गर्यो नि त। अनि यति गरिसकेपछि तपाईको यहाँनेर यो यी अट्छ। ल ल यसरी थर्ड स्टेप पनि एक लाइन छ, फर्स्ट स्टेप पनि एक लाइन छ हैन, सेकेन्ड स्टेप पनि एक लाइन नै हो। मैले यो क्रसिङ पाथ नलेखिकन यो माथि लेख्दिया भए हो के न। ल म यसलाई झन् सर्ट बनाउँदै छु, कन्सेप्ट एकदमै बुझ्नुस् के जाँचको लागि तपाईलाई, किनभने अब यो क्वेशन जसरी पनि आउन सक्छ तपाईको। ल त्यस्तो अब ल यो भनेको यो भयो हैन, ल यो नचाहिने अवस्था भयो। ल हेर्नुस् त त्यस्तो गाह्रो के छ र, ल अघि न गरेकै कुरा हो। ल हेर्नुस्, ल एक लाइनमा मैले यो पनि सिधाइदिएँ। ल हो, ल ल ल अब हेर्नुस् त फर्स्ट को हेर्नुस् है, एरिया अफ पार्क यसरी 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 गर्यो हैन। सेकेन्डमा हामीले एरिया अफ पाथ यसरी गर्यो, यो क्रसिङ भनेको भएर यसरी गर्यो हैन। एरिया अफ, अझ यसलाई मजाले भनौँ, पाथ त धेरै थरीको हुन्छ हैन। ल एरिया अफ क्रसिङ पाथ। ल ल ठीक छ, सेकेन्डको बुझ्यो है, एरिया अफ क्रसिङ पाथ भनेर निकाल्यो। अब थर्डमा फेरि हेर्नुस्, थर्डमा के छ, एरिया अफ ब्रिक हैन। अब यो ए भनेको के रहेछ त, ल एरिया एरिया अफ पार्क हैन। ल अब यसमा चाहिँ हामीले के गर्यौं त, जसरी हुन्छ तिमीले टक्क बुझ्नु पर्यो के, पुरै हुन्छ नि, अनावश्यक वर्डहरु केही पनि नहोस् के, ताकि तिमीलाई कन्फ्युजिङ गराउने एउटा डट पनि नहोस् के यसमा हैन। त्यही भएर यसलाई म मिलाउँदै छु के, एरिया अफ क्रसिङ पाथ भनेर यसरी निकाल्यौ। ठीक छ, अब क्लियर भयो नि त हैन। अब यसलाई अझै मिलाउँदा, ल एरिया अफ ब्रिक, एउटा ढुङ्गा एउटा इटाको एरिया भनेर यसरी निकाल्यौ। किन निकाल्यौ, यसले लम्बाइ र चौडाइ दियो, त्यो पनि सिएम मा दियो हैन। अनि सिएम लाई हामीले मल्टिप्लाई गर्यौं, डिवाइडेड बाइ यति गरेपछि मिटरमा गयो हैन। यसमा त प्रब्लम भएन थर्डमा। ल अब थर्डको एन्सर आइसक्यो यहाँसम्म। ल के प्रब्लम छ, ल मलाई सोध्नुस् ल बरु। तपाईले पनि यसरी नै टाइम लाएर गर्नुपर्छ एउटा दुईटा क्वेशन गर्दाखेरि हैन, अनि पछि तपाईले आफै बुझिहाल्नुहुन्छ। ल हेर्नुस् त यसमा के क्वेशन रेज गर्नुहोस्, बुझे नि सोध्नु के, अप्ठ्यारो मान्नु पर्दैन, झन् राम्रोसँग बुझिन्छ। किनभने यो एरिया हैन, पाथको एरिया, इटाको एरिया, पैसा, अझ यसले के भन्यो भन्दाखेरि तिम्रो अब अर्को क्वेशन पढाइ हुन्छ।
obtain the cost of growing grass to the rest of the park. अब बाटोमा घाँस ओछ्या त हामी कहिले पनि देख्दैनौँ नि त, त्यतिकै घाँस उम्रिया चाहिँ देख्छौँ हैन, तर पैसै खर्च गरेर गाडी गुड्ने बाटोमै त घाँस त ओछ्याउँदैन मान्छेले। प्र्याक्टिकल छ के क्वेसन सबै। बाटोमा ढुङ्गा ओछ्याउँछ हेर पार्कतिर तिम्रो हैन, बीचबीचमा हिँड्ने ठाउँमा ढुङ्गा मार्बलहरू के ओछ्याइरा हुन्छ। अब बाँकी ठाउँमा घाँस ओछ्याउने भनेको चाहिँ उसले भनेको चाहिँ यस्तो के, यो बाटो थर्डमा भनेको यो बाटो जुन छ, यो बाटोमा के भयो फेरि, ल यो बाटोमा हामीले के गर्यौं त, कति पैसा लाग्छ यो बाटोको हैन, यो बाटोको एरिया कति हो पत्ता लगायौं, यो जसको वाइड चाहिँ कति थियो त 3 मिटर थियो। ल हेर्नुस् है, ल कन्सेप्ट बुझ्नुस् है, रियल लाइफमा पनि यस्तै हुन्छ। अब यसले सोध्दैछ बाँकी ठाउँमा घाँस ओछ्याउनु पर्यो रे 30 स्क्वायर मिटरको अरे, कति स्क्वायर मिटर रे विभूति? 30 स्क्वायर मिटरले चाहिँ घाँस ओछ्याउनु पर्यो रे। कहाँ कहाँ ओछ्याउनु पर्यो त? यो लाइनमा हैन, यो भागहरुमा के, बाँकी भनेको यो। यो हेर्दाखेरि त धेरै राम्रो गार्डन बन्ला जस्तो छ त है। यस्तो हो, तिमीले अब प्र्याक्टिकली गर्न सक्नु पर्यो। मैले भन्न खोजे पनि त्यही हो, रियल लाइफ इम्प्लिकेसन हुन्छ नि। अब पढेको कुरालाई व्यवहारमा कसरी प्रयोग गर्ने त? अब तपाईको त्यहाँनेर बाथरुमको टाइल बिग्रियो भाँच्यो रे, अथवा ल अब दशैं आयो अब नयाँ टाइल हाल्नु पर्यो रे, रिनोभेसन गर्ने भने रे, अथवा एनीवे जे भए पनि हैन, अनि कति कस्ट लाग्छ भने तिमीले निकाल्न सक्नु पर्यो के। यो च्याप्टरको उद्देश्य भनेको त्यो हो, बुझ्यो नि? जाँचमा गर्ने भने त छँदैछ, बुझ्यो नि? अब तिम्रो चाहिँ त्यहाँनेर हाम्रो घरको बाहिर छ नि, अब मैले बाइक पार्क गर्ने ठाउँ छ नि हो, त्यहाँनेर ल अब त्यहाँनेर चाहिँ अर्को खालको केही गर्न पर्यो रे, त्यहाँ घाँसहरू ओछ्याउनु पर्यो रे, सर्ट एन्ड कर्नरमा चाहिँ घाँस ओछ्याउनु पर्यो रे। ल अब तिमीले भन्नु पर्यो पक्नु ड्याडी, ल यसको चाहिँ यति पैसा पर्छ, ल यसको एरिया यति रहेछ, टेपले नाप्न पनि आउनु पर्यो हैन, फिट मिटर भयो भने बरु कसरी कन्भर्ट गर्ने भनेर सोध मलाई, बरु प्र्याक्टिस गर। अब 50 स्क्वायर फिट आयो रे हैन, अब 1 स्क्वायरको चाहिँ 30 रुपैयाँ पर्ने रहेछ भनेपछि 1500 रुपैयाँ पर्यो हैन। अब लेबर कस्ट उसले चाहिँ 2000 लाग्छ भन्ला रे, ल भनेपछि 3500 रुपैयाँ पर्यो भनेर यसरी भन्न सक्नु पर्यो के है। अनि त्यसरी भन्न सकेपछि प्र्याक्टिकल कनेक्ट गर के, आफै इमेजिन गर के, अनि त्यसपछि तिमीले जस्तो क्वेसन पनि गर्न सक्छ के, आँट आउँछ के, बुझेन? किनभने यी क्वेसनहरु सबै त्यही कन्डिसनका हुन्। अब फलानु रामको घरमा श्यामको घरमा भनेर सोध्या भए चाहिँ हामीलाई प्र्याक्टिकल जस्तो लाग्थ्यो, सिधै तिमीलाई स्क्वायर पार्क भन्या भएर चाहिँ हेत्तेरी यो हिसाब त कस्तो झ्याउ लाग्दो भने जस्तो लाग्छ के कहिलेकाहीँ। प्र्याक्टिकल्ली कनेक्ट हुनु पर्यो है, जति मिल्ने कुरा जति सबैमा प्र्याक्टिकल्ली कनेक्ट हुनु पर्यो। एभ्री च्याप्टर चाहिँ प्र्याक्टिकल्ली कनेक्ट हुन्छ है हाम्रो डे टु डे लाइफमा। यसलाई अलि इन्ट्रेस्ट तरिकाले पढ्नु पर्यो। तिमी अब 10 सम्म मात्र पढ्ने मान्छे त होइन हो त, यो त पछि काम लाग्छ। यो सबै कुराहरू पढ्दाखेरि त प्र्याक्टिकल्ली सोचेर पढ्नु पर्यो। ल एनीवे यो बुट्टा भन्ने काम नगरौँ। अब हो यसको चाहिँ कति हो भनेर सोध्छ के, obtain the cost of growing grass to the rest of the park यति। अब रेस्ट अफ द पार्क भने यसले फेरि यहाँ पनि यसलाई एकचोटि यसरी अन्डरलाइन गर्यो, obtain the cost हैन अफ ग्रोइङ। कस्ट कहाँको लागि अरे, कस्ट सोध्यो रेस्ट अफ द पार्कमा चाहिँ यति स्क्वायर मिटरको दरले घाँस लाउँदाखेरि कस्ट कति लाग्छ भनेर सोध्यो, ठीक छ? अब यसमा कस्ट कति लाग्छ भनेर सोध्यो भने अब हामी के गर्छौं त भन्नुस् त। अब यो पुरै त 900 हो हैन, पुरै पार्कको एरिया 900 अनि बाटोको एरिया कति 171 हो, के न भन्नुस् त। यो लामो छैन है, तपाईले फोकस हुनु पर्यो अनि माइन्ड फ्री हुनु पर्यो। यो एकै सेकेन्डमा सकिने काम छ, त्यही भएर मैले यति टाइम दिएको तपाईलाई। पहिला अलिक
पुल भएर यो बुझ्नुहोस् भनेर। फोर्थमा के छ त, अब जसरी लेखे पनि भयो हैन। ल एरिया अफ रेस्ट, रेस्ट भन्ने शब्द युज गरे भएर रेस्ट नै भने, रेस्ट अफ द पार्क अथवा कि डाइरेक्ट गरिदिनु त, जसरी गरे पनि हुन्छ। ल म डाइरेक्ट गरिदिन्छु ल, अनि बुझाइदिन्छु बरु। कस्ट अफ ग्रोइङ ग्रास इन द रेस्ट अफ द पार्क, एरिया भन्नै परेन। अब यो भनेको के हो त, टोटल एरिया माइनस एरिया अफ पाथ हो कि हैन। यो भन्नै पर्दैन, म मेटिदिन्छु अहिले एकछिनमा, मैले त्यतिकै लेखे हो। पुरैमा यो पाथको बाटो घटाएपछि आउँछ कि आउँदैन, 900 माइनस कति गर्नु पर्यो, 171। ल ठीक छ। -900 माइनस 171 भने चाहिँ कति हुन आयो, घटाउनुस् त। 729 मिटर स्क्वायर हैन। यो त मिटर स्क्वायर लेखेको हो नि त, यो सबै त। यो पनि 900 मिटर स्क्वायरमा 171 मिटर स्क्वायर घटाएको हो। ठीक छ। हजुर। ल एरिया अफ द रेस्ट अफ द पार्क भनेको यो यति भयो भने, अब कस्ट अफ ग्रोइङ ग्रास भनेपछि कति एरियामा गर्नु पर्यो, 279। अब यहाँ चाहिँ किन यति सजिलो भएको भन्दा सिधै मिटरमा दिएको छ नि त हैन। अघि अलिकति हामीले त्यो गर्दाखेरि टाइम लागेको थियो। यति स्क्वायर इन्टु कति रहेछ, 1 स्क्वायरको 30 रुपैयाँ हैन। भने चाहिँ कति हुन्छ भन त, यो स्क्वायर पर मिटर भन्नु र यसरी लेख्ने कुरा त्यही हो है। $21870 ल एकचोटि सबै एन्सर चेक गर्नुस् त। सबै भन्नाले हाम्रो के नै छ र एन्सरहरू हैन। एकचोटि हेरौँ पहिला। हाम्रो फोर्थ स्टेप यो भयो हैन। हाम्रो एन्सरहरू कुन कुन हो त भन्नुहुन्छ भन्दाखेरि एरिया अफ पाथ सोध्यो। एरिया अफ पाथ भनेको यो भयो हैन, एउटा यो भयो। अर्को सोध्यो कस्ट, डिटरमाइन कस्ट। एउटा एन्सर भनेको तपाईको यो 2000 लाग्छ है भनेर भन्यो। तलपट्टि फेरि बाँकीमा घाँस ओछ्याउन कति लाग्छ भन्दाखेरि यो भन्यौं। ल यति 3 वटा एन्सर एकचोटि चेक गर्नुहोस्, अनि कतै मिस्टेक रहेछ भने यसलाई करेक्ट गरौँला। मिल्यो सर। अब यसमा हामीले के गर्यौं त, केही पनि त्यस्तो कुरा केही छैन। फर्स्टमा हामीले 1 नम्बरमा यो काम गर्यौं हैन। त्यसपछि यो 2 नम्बरमा यो काम गर्यौं।
क्वेसनले दिएकोमा क्वेसनमा त्यसमा फोकस भयौँ भन्न खोजेको। 3 नम्बरमा कस्टको कुरा गर्यो हैन, अनि 4 नम्बरमा यसरी हामी गयौँ। ल रेस्ट अफ द पार्क भनेको भएर त्यसको एरियाहरू निकाल्यौँ। थर्ड नम्बरमा यो गर्यौँ। फोर्थ नम्बर यसरी नै दिएको कुराहरूलाई फर्स्टमा फर्मुला कन्ठ भएपछि चाहिँ धेरै सजिलो हुन्छ के। अनि 1 नम्बरमा हामी यसमा फोकस भयौँ। खै यहाँ लेखिएन। ल 1 नम्बर चाहिँ हाम्रो यो भयो माथिको हैन। ल यसमा के कन्फ्युजिङ छ भन त। अब यसमा हामीलाई के दिन सक्ला त है त। अब यसमा घुमाएर दिने भनेको यही हो, युनिट कन्भर्टको एउटा कुरा भयो हैन। अब अर्को कुराहरू के होला त। एउटा हामीले यहाँबाट सिक्यौं युनिट कन्भर्ट गर्ने कुरा भयो हैन। सीएम इन्टु मिटर हैन, सीएम इन्टु मिटर। अब कहिलेकाहीँ मिटर इन्टु सीएम पनि गर्नु पर्ला हैन। अब अर्कोमा तपाईको एरिया अफ स्क्वायर हैन, रेक्टेंगल भयो। अनि यो च्याप्टर चाहिँ के को बारेमा छ त भन्दाखेरि पाथ अफ द हैन फिल्ड पनि भन्छ, जे भने नि भयो पाथ अफ द फिल्ड हैन। अब फिल्डमा पनि तपाईको के छ त भन्दाखेरि एउटा इनसाइड छ हैन। इनसाइड भन्यो भने के हुन्छ फर्मुला भन्नुस् त, 2D L प्लस P प्लस 2D हैन। अनि त्यसपछि अर्को के छ हामीसँग, प्लस हुन्छ। आउटसाइड भन्यो भने प्लस हैन, इनसाइड भन्यो भने तपाईले के गर्नुहुन्छ 2D L प्लस P माइनस 2D हैन। अनि एउटा यो क्रसिङ गरेको यही भइहाल्यो। पाथ क्रसिङ इच अदर भनेपछि यसमा तपाईले के गर्नुहुन्छ इक्वल्स टु D L प्लस P माइनस T। ल यसरी। अब यसको फिगरहरू पनि थाहा छ है तिमीलाई। ल ठिक छ, यो यतिकै भइहाल्यो। अनि यसपछि हामी कुरा गर्छौं कस्टको के कस्ट हैन। अब यो कस्ट भनेपछि अब सबै लेख्दा पनि भयो नलेख्दा पनि भयो। अब कस्ट निकाल्नु जहिले पनि कस्ट पर युनिट हुन्छ के। जहिले पनि पैसाको कुरा आइसकेपछि कस्ट पर युनिट कतिको हो त, 1 स्क्वायरको 1 मिटर स्क्वायरको हो, त्यही अनुसार चाहिँ हुन्छ के। अब नेक्स्ट च्याप्टरको पनि तपाईले यही इन्सुलेसनको अर्को च्याप्टरको पनि फर्मुलाहरू मजाले लेख्नुस् हैन। अनि त्यसको पनि हामी क्वेशनहरू यसरी नै गरौँ। यसलाई तपाईले कम्तीमा पनि 3 टाइम्स जति प्र्याक्टिस गर्नु होला है। यो क्वेशन आफैले बुझी कन्सेप्ट वाइज हुन्छ नि, त्यसरी प्र्याक्टिस गर्नु ल विभूति। अरु केही छ क्वेशनहरू? ल प्र्याक्टिस गर न। म भरे पनि इन्फर्म गर्छु तिम्रो कुन टाइम मिल्छ हैन। मिल्यो भने नत्र हामी भोलि अथवा कमिङ डेजमा मेसेज गर्दा हुन्छ कुन टाइममा क्लास गर्ने भनेर है। म ट्राई गर्छु नि कुन डेमा गर्दा ठीक हुन्छ भनेर। ल गुड डे विभूति, बाई। बाई सर।